Hello and welcome back to my channel. Hope everyone are fine. अनि म पनि सन्चै छु र आज चाहिँ मेरो जिम ब्लगको डे 17 र आज चाहिँ मेरो एक्सर्साइज भनेको सोल्डर हो र म हजुरहरुलाई आज सोल्डरलाई कसरी राउन्ड बनाउने अनि सोल्डरको एक्सर्साइजहरु कुन छ अनि मेन एक्सर्साइज कुन हो अनि म हजुरहरुलाई त्यसको बारेमा भन्छु र अनि मेन एक्सर्साइजमा चाहिँ 5 वटा एक्सर्साइज जस्तो पर्छ सोल्डरको र सबै गर्नुपर्छ भन्ने पनि छैन अनि इट्स अप टु यु र म त्यही नै हो अब म हजुरलाई जिममा गएर एक्सर्साइजहरु कुन छ कसरी गर्ने त्यसको बारेमा भन्छु सो सप्लिमेन्टहरु ड्राई स्कुप खान मन पर्छ अनि सकेसम्म ड्राई स्कुप नै खाइरा हुन्छु स्ट्रेचिङहरु सकेर अब चाहिँ म मेन मेरो एक्सर्साइज लाग्दैछु र त्यसैगरी आजको मेरो सोल्डरको पाउन्डको बेस्ट एक्सर्साइज भनेको सधैँको लागि मिलिट्री प्रेस र यो चाहिँ मेरो वान अफ द बेस्ट एक्सर्साइज अनि यो एक्सर्साइजको मेन पर्ने भनेको फ्रन्ट डेल्स र यसमा जहिले पनि स्मल वेट विथ मोर रेप्स सो लेट्स गो यो गर्ने बेला जहिले पनि हात एकदम क्लोज नट लाइक टु वाइड अनि हामीले क्लोज राख्यौँ भनेपछि अनि फ्रन्ट डेल एकदमै पर्छ सो मेरो सेकेन्ड सेट अनि सेकेन्ड सेट चाहिँ म अलिक हेभी वेटमा हाल्छु र अहिले चाहिँ मेरो वेट भनेको 65 छ यहाँ र 65ले चाहिँ म अब चाहिँ 5 to 6 रेप्स धेरै जाँदैन भनेको डम्बल प्रेस र डम्बल प्रेसले पनि त्यही पर्ने भनेको फ्रन्ट डेल्समै हो र अनि यो चाहिँ वान अफ द बेस्ट एक्सर्साइज नै पर्छ र म चाहिँ अहिले यसको लाइट वेटबाट सुरु गर्छु अनि म त्यही 28 केजी त्यसमा मेरो अबको अर्को एक्सर्साइज भनेको साइड राइज र यसले चाहिँ मेनली फोकस साइड डेल्सलाई यो राउन्ड हुनलाई र यसमा चाहिँ उसरी गर्दा नि हुन्छ कसरी गर्दा नि हुन्छ तर मेन फोकस भनेको साइड डेल्सहरू एकदम हुनु पऱ्यो र यसले गर्दा चाहिँ उसको सोल्डर राउन्ड र वाइड देख्छ सो म चाहिँ अहिले स्कल क्रस गर्दैछु ट्राइसेप्सको अनि त्यो चाहिँ बारमा र म चाहिँ अब 3 सेट्स गर्छु अनि समय चाहिँ अहिले अब भनेको यसमा 10 केजी युज गर्छु अनि म चाहिँ मोर रेप्स गर्छु सो मैले चाहिँ 16 reps गरेँ अनि स्कल क्रस गर्ने बेला जहिले पनि यो लङ हेडमा गर्छ अनि यसले चाहिँ माथि र राउन्ड सोल्डर बनाउनुको लागि फ्रन्ट र साइडले मात्र हुँदैन र यसको लागि ब्याकको पनि एक्सर्साइज गर्नुपर्छ र ब्याक एक्सर्साइजको लागि हामी जहिले पनि गर्ने भनेको रियर डेल्सको र त्यसको चाहिँ मैले फर्स्ट एक्सर्साइज बारबाट गर्दैछु अनि एज क्यान सी र यो गर्ने बेला चाहिँ पनि यो एक्सर्साइज गर्ने बेला जस्ट मोस्टली अप्परमा पनि पर्दा हुन्छ र त्यसमा नपारेर जस्ट फोकस अन योर रियर डेल्स म चाहिँ अब ट्राइसेप्स गर्दैछु अनि त्यो पनि दुई बारमा
अबको बेस्ट एक्सर्साइज फर द रियर डेल्ट्स भनेको रिभर्स फ्लाइ अनि यसले चाहिँ हाम्रो मेन एकदमै सोल्डर राउन्ड बनाउनको लागि एकदमै हेल्प गर्छ र यो एक्सर्साइज गर्ने होला जहिले पनि अब चाहिँ मेरो लास्ट एक्सर्साइज फर रियर डेल्ट्स भनेको एउटा फेस पुल अनि म चाहिँ फेस पुलको अब 3 सेट्स विथ 10 to 15 reps र मैले एक सेट पनि हानिसकेको छु र फेस पुलको जहिले पनि गर्ने बेला यो हाम्रो हाइटभन्दा हल्का माथि र अब यदि रोपमा गर्ने भयो भनेपछि हजुरको रोप र अनि फोरहेडमा टच गरेर have to bend your hand outside जब यो रोपमा समेटिसकेपछि अनि यति सो हजुरको हात चाहिँ बाइसेप्स फ्लेक्स गरे जस्तो हुनु पऱ्यो एन्ड मोर रेप्स जति सकिन्छ त्यति 15 to 16 र यो गऱ्यो भने चाहिँ रियर डेल्ट्स अनि द सेप फर द सोल्डर्स सो यसले चाहिँ एकदमै सबै होल एउटा सोल्डरलाई फोकस गर्छ र आजको मेरो एक्सर्साइज चाहिँ यति नै र मैले चाहिँ अब मेरो सब अनि सोल्डरको एक्सर्साइजहरू पनि गरेँ र यति नै थियो मेरो आजको सोल्डरको एक्सर्साइज अनि हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ एउटा रियाक्ट गरिदिनु होला यदि त्यस्तो केही कमेन्ट छ भने कमेन्ट गरिदिनु होला र यति भन्दै मेरो आजको सोल्डरको एक्सर्साइज म यहाँ एन्ड गर्छु र सी यु गाइस इन नेक्स्ट भिडियो त्यतिसम्मको लागि टेक केयर स्टे सेफ सी यु इन नेक्स्ट ब्लग